that scenario चाहिँ हो हैन, which is very easy as compared to the insect and the disease management हैन. डिजिज म्यानेजमेन्ट र विड म्यानेजमेन्टमा के अरे इन्सेक्ट म्यानेजमेन्टबाट इल्डको लाई बढाउनु भन्दा इट इज भेरी इजी, इट इज भेरी सर्ट, इजी नभनौँ, इट इज द भेरी अपर्च्युनिटी, हाई अपर्च्युनिटी टु इन्क्रिज द इल्ड हैन. इल्ड चाहिँ इन्क्रिज गर्नु, विड म्यानेजमेन्टले इल्ड इन्क्रिज गर्नु चाहिँ बढी बेटर देखिन्छ हैन. त्यही भएको भएर हामीले चाहिँ के डिजाइन गर्यौँ भन्दा विड साइन्सको एउटा कोर्स चाहिँ डिजाइन गर्यौँ. बट हामीले 2+1 को कोर्सको लागि ट्राई गरिरहेछौँ. बट चाहिँ 1+1 को कोर्स छ, हामीले त्यो अनुसार अनि मास्टर्समा पनि हामी विड साइन्स मास्टर्स इन एमएससी एग्रोनोमी विथ विड साइन्समा चाहिँ फोकस भएर हाम्रो मास्टर्स प्रोग्राम पनि छ. ओके, अब हामी चाहिँ सुरु गरौँ व्हाट इज द विड हैन. पहिलादेखि केही पढिराखेको छ हैन. Classification, the dispersal of the weed and their beneficial and the harmful effect of the weed related to the one chapter हैन. एउटा च्याप्टर हो, एकदमै छोटो छ हैन. केही कुरा बुझिँदैन भने प्लिज जुन बेलामा बुझिएन त्यही बेलामा सोध्नु है. अरू बेलामा माइकलाई अफ गरिदिएर भने पनि नबुझेको बेलामा सोध्नु, अथवा क्लासको लास्टमा पनि म केही टाइमहरू छुटाउँछु. म सकेसम्म बढी इलाबोरेट गर्ने कोसिस गर्छु. व्हाट द विड, हामी विड भनेको के हो हैन. स्पेशली विड भनेर हामीले जब गुगलमा टाइप गर्छौँ, देयर आर द three types of definition we can get हैन. One is the weed is the plant considered undesirable in a particular situation. A plant in the wrong place, that is called a weed. Weed भनेर अर्को के आउँछ भन्दा it is the cannabis देखाउँछ, it is also the weed. And weed भनेर एउटा एक किसिमको चाहिँ अमेरिकन चाहिँ के छ भन्दाखेरि सिरियल छ, त्यो सिरियल पनि देखाउँछ है. भन्न खोजेको मतलब weed either that is the cannabis leaf or maybe the definition as a plant in a wrong place, it is the weed, or maybe in case of the cereal that characterize एउटा चाहिँ characterize चाहिँ के गरेको छ भन्दाखेरि अलिकति नेगेटिभ टर्मले चाहिँ नेगेटिभ चाहिँ रोल चाहिँ प्ले गराएको छ. सबै कुरामा weed भनेको चाहिँ काम नलाग्ने भनेर भन्न खोजिरहेको कन्डिसन चाहिँ हो. Okay, but cannabis in this day the cannabis बाट चाहिँ सबैभन्दा बेटर क्वालिटीको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ड्रग्सहरू बनाउन सकिन्छ. मोडर्न जेनेरेसनको चाहिँ मेडिसिनहरू बनाउन सकिन्छ. अबको जेनेरेसन चाहिँ क्यानाबिसको जेनेरेसन पनि भन्छ. त्यही भएर थुप्रै चाहिँ देशहरूमा क्यानाबिस चाहिँ यसलाई चाहिँ ओपन गर्ने कुराहरू पनि चलिरहेछ. नेपालकै संसदमा पनि यो कुराहरू चलिराखेको थियो हैन. चाहिँ यो weed is the plant considered undesirable in a particular situation. कुनै एउटा पार्टिकुलर सिचुएसनमा अनडिजायरेबल ठानिन्छ भने that is the weed. That may be the plant in the traffic, that may be the plant in the that climb to the electric pole, or that may be that in case of the wall of the house, that is emerged in the wall of the house. जहाँसुकै house, if that is undesirable to the particular situation, that is the weed. A weed plant growing where it is not desired. First, weed the Jethro Tull 1731 he published the book The Husbandry. At that time, he described the weed are the plant growing in the place or a time where or when we wanted either some other plant to grow. I mean, कुनै ठाउँमा चाहिँ जस्तो फर एक्जाम्पल इन द क्रप फिल्डमा चाहिँ हामीले के गर्न लागिरहेछौँ, राइसलाई प्लान्टिङ गर्न लागिरहेछौँ भने weeds are the plant growing in the place. In case of the rice field, at a time when we are going to transplant the rice, or when there is the growing stage of the growing rice plant in the field, where or when we wanted either some plant to grow, हामी एउटा कुनै प्लान्ट चाहिँ ग्रो गर्न खोजिराखेका छौँ, त्यो बेलामा आउने अरू प्लान्ट्सहरुमा, or no plant grow at all, हामी कुनै पनि प्लान्ट ग्रो गर्न नखोजेको सिनारियोहरु जस्तो हाम्रो चाहिँ मेबी in case of the floor हैन कुनै चाहिँ के भन्दाखेरि wall of the house को वालमा हामीले प्लान्ट ग्रो गर्न खोज्दैनौं नि त. in case of the electric pole, in case of the roadside area, त्यस्तो बेलामा हामीले कुनै प्लान्टहरु त चाहिदैन नि. बट त्यस्तो बेलामा कुनै प्लान्ट हामीलाई इन्ट्रेस्ट भएको इन्ट्रेस्ट प्लान्टको बेलामा अथवा
चाहिँ हामीलाई कुनै पनि प्लान्ट ग्रो नहुँदाखेरि जुन प्लान्ट्स चाहिँ आउँछ द्याट इज कल्ड एज अ विड हामीले त्यसलाई चाहिँ विड भन्छौँ plants are one weeds are any plants are not intentionally sown they are not sown propagated we are not going to propagate these by growers but require the management to prevent interfering from the crop or the livestock production हैन हामीले चाहिँ क्रप अथवा लाइभस्टक एग्रिकल्चर फार्मिङमा चाहिँ हामीले इन्टेन्सनली सोइङ नगरेको अथवा प्रोपागेट नगरेको प्लान्ट्सहरू जुनलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ दैट these are called the weeds. It is the situation involving the time and the space. Sometime, for example, in the case of the lawn, Cynodon ductilon is regarded as the better. That is not a weed. But in case of the rice field, Cynodon ductilon is a weed. It is the very serious weed in the world. World top 5 weed ma hamle ranking garyo bhane Cynodon ductilon is the top 5 weed in case of the world. भन्नको चाहिँ मतलब हामीले चाहिँ त्यसलाई lawn मा हामी weed भन्दैनौं त्यसलाई हामीले चाहिँ राइस फिल्डमा आउँछ अथवा क्रप फिल्डमा आउँछ भने त्यसलाई हामीले weed भन्छौं that involving the space त्यो चाहिँ स्पेसको अनुसार चाहिँ हो हामी कहाँको लागि भनिराखेका छौं that is the case it is the situation involving the space and the time for example when the field is fallow फिल्डमा चाहिँ fallow छ हैन त्यो बेलामा winter season for example rice based farming system ma if rice is followed by wheat and the rice is followed by fallow हैन chenopodium जुन बेथे आउँछ बेथे chenopodium is the weed in case of the wheat field but in case of the fallow chenopodium is not a weed it is the time and the space कहिले आउँछ र कसरी आउँछ त्यस टाइम र स्पेसको आधारमा कुनै प्लान्टलाई हामीले के भन्छौं भन्दा weed चाहिँ रिगालेट गर्छौं त्यही भएर कहिले कहिले त के भनिन्छ भन्दाखेरि weed are those plants in the wrong place in the wrong time out of time हैन त्यसलाई wrong place at the wrong time जुन प्लान्ट्सहरु आउँछ त्यसलाई चाहिँ हामीले weed भन्छौं weeds all weeds are unwanted plants सबै unwanted plants हुन् weedsहरु but all unwanted plants are not weed सबै unwanted plants चाहिँ weed हैनन् for example in the case of the chenopodium in the fallow field it is the unwanted plant but are not considered as the weed हैन त्यो चाहिँ weed चाहिँ हैन in case of the weed science society of america weed science society of america le in 1994 that gives the definition a weed is the plant that is objectionable or interfere the activity or the welfare of the human लाई चाहिँ इन्टरफेयर गर्ने अथवा अब्जेक्सनल हुने कुनै पनि प्लान्ट स्पेसिसहरुलाई that is called a weed in a particular situation that may be the plant near to the highway मा चाहिँ के गरेको भन्दाखेरि कुनै बोर्डहरु राखेको हुन्छ नि हैन त्यो इन्डिकेसनहरु राखेको हुन्छ त्यो इन्डिकेसनलाई छोप्दिने किसिमको प्लान्ट्सहरु आउँछ भने that is also the weed हैन त्यो पनि weed हुन्छ भन्न खोजेको कुनै पनि तरिकाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि that is objectionable or that interferes the activity of the human that is called a weed so the weed is the strong definition that is given by the Weed Science Society of the America weed are the undermined pest I have already told you and the Dewitt and Harlan in 1975 designed the 3 class of the plant that is the wild plant weeds and the crops. In case of the wild plant, exactly which are grown naturally outside the human disturbed habitat, that is the wild plant, weeds which thrives in the habitat that are continuously disturbed by the human, and the crop they are the domesticated, they need the artificial propagation for the production or for the that continuing the life cycle. अब वाइल्ड प्लान्ट भनेको ह्युमनले डिस्टर्ब गरेको ह्याबिटेट भन्दा बाहिरपट्टि जुन प्लान्ट्सहरु आउँछ त्यसलाई हामीले के भन्छौं वाइल्ड प्लान्ट भन्छौं वीड भनेको चाहिँ के हो अकॉर्डिङ टु द Dewitt and Harlan weeds are those plants which are comes in the human disturbed habitat in case of the crop is the someone selected species in case of the economic the weeds are those plants which do more harm than good हैन कुनै पनि प्लान्ट्स को काम छैन त weed को छ obviously there is the some of the beneficial aspect of the weed as well but what we consider that weed are those plants which are the more harm than that of the its benefit or merits
The economic importance भनेर हामीले भन्यो भने that includes both harmful aspect and also the beneficial aspect. What are the harmful aspect of the weed? Weed को harmful aspect के छ त? There is the reduction in the crop yield को reduction छ, also the quality of the animal produce, harboring the insect pathogen and nematode that increase the cost of cultivation, for the reduction in the economic value of the land and the water body, that reduction the human efficiency, health hazard, of say unlimited choice of the crop, fire hazard and visibility of the road tracks, and the interfere the water management, and reduction in the aesthetic value of the places and the site. For example, in case of the reduction of the one harmful aspect is the reduction in the crop yield. It is due to the competition with the crops and the competition. It may be the competition ko bare ma हामी अर्को chapter मा पढ्छौं, but the competition that for the above ground and underground. Above ground पनि competition हुन्छ, underground पनि competition हुन्छ. Above ground competition for the light, for the carbon dioxide, and the underground competition for the moisture, nutrient, oxygen, and even for the space. Space को लागि पनि competition हुन्छ हैन. भन्दाको competition growth factor को निम्ति competition भएर चाहिँ के हुन्छ भन्दा crop yield reduction हुन्छ. The yield reduction, when we observe the yield reduction, direct seeded rice ma 50 to 60% yield reduction, that is up to the 90% yield reduction हुन्छ. Transplanted rice 10 to 20%, wheat 10 to 25, maize 20 to 30, jute and the sugar cane 20 to 70%, groundnut 25% in the spreading, and the 50% in case of the erect growth habit. The magnitude of the yield reduction that depend upon the kind of the wheat and the kind of the crops. Kun type of weeds are kun type of crops this much depend on some. When there is the similarities between the crop and the weed, the crop or weed but the similarities there is a high yield reduction. Yield reduction चाहिँ बढी हुन्छ हैन. जति सिमिलरिटी छ crop र wheat को जति सिमिलरिटी आउन सक्छ. For example, in case of the rice field, maximum yield reduction is by the equiplant red rice as compared to the other wheats. In case of the even in the same same rice field मा पनि के हो भन्दा that field is which is enclosed by the monocot weeds, there is the maximum yield reduction that of the enclosed by the dicot weeds. जति crop र weed को चाहिँ के हुन्छ भन्दा similarities हुन्छ, त्यति नै yield reduction चाहिँ बढी हुन्छ. Another is the kind of the weed and the crop भन्नाले जुन चाहिँ tall छ. In case of the crop field, when crop is tall than that of the weed, that yield reduction कम हुन्छ. Crop ले चाहिँ smoother effect पार्न सक्छ, shading हुँदैन crop मा. But जुन फिल्ड मा चाहिँ के छ weed चाहिँ अर्को छ, crop चाहिँ उँचो छ, त्यस्तो बेलामा चाहिँ के हुन्छ yield reduction बढी हुन्छ हैन. There are the different type of the morphology or the different type of the even the anatomy, especially C4 and the C3 हैन. त्यो पनि कुरा हुन्छ किन भन्दा कार्बन डाइअक्साइड को निम्ति चाहिँ कम्पिटिसन हुने भइसकेपछि हैन. एनाटोमी एन्ड द मोर्फोलोजी र ग्रोथ ह्याबिट चाहिँ वीड को र क्रप्स को कस्तो छ त्यसको आधारमा के हुन्छ देयर इज द रिडक्सन इन द क्रप यील्ड. सिभिरिटी एन्ड द ड्युरेसन अफ द वीड इन्फेस्टेसन कति सिभिरिटी भनेको कति स्पेसिस पर मिटर स्क्वायर छ. एउटा फिल्डमा सिभिरिटी भन्नाले के बुझ्न पर्यो, व्हाट इज द नम्बर अफ द स्पेसिस इन द फिल्ड, व्हाट इज द नम्बर अफ द वीड पर मिटर स्क्वायर भन्ने कुरा चाहिँ सिभिरिटी हो. यदि नम्बर अफ द वीड एन्ड द ड्राई म्याटर अफ द वीड पर मिटर स्क्वायर चाहिँ बढी छ, सिभिरिटी बढी छ, yield reduction बढी हुन्छ. एन्ड द ड्युरेसन अफ द वीड इन्फेस्टेसन कति समयको लागि, जस्ट फर द 10 days or जस्ट फर द 20 days, त्यो दुईटै कुराको निम्ति ड्युरेसन र सिभिरिटी जब बढ्छ द yield reduction इज maximum. Competing ability of the crop and the variety, there are the competing ability. Some of the varieties, for example, the local varieties, they have the semi-drooping type of the leaves. Even in case of the groundnut, you can observe that there is a spreading type of the groundnut, which cover the maximum land area, that the yield reduction is less as compared to that type of the groundnut, which is the erect growth habit. Erect growth habit, there are the certain species which is not covered by the plants. जसको कारणले गर्दा there is the
ग्रोथ अफ द विडको ग्रोथ चाहिँ आयो, जसको कारणले गर्दा के भयो भन्दा यील्ड रिडक्सन चाहिँ बढी भयो. Competing ability towards the weed in case of the groundnut, but for the pigeon pea spreading type and the compact type of the pigeon pea, पिजन पीमा पनि पढ्यो हैन. एउटा चाहिँ स्प्रेडिङ टाइप अफ पिजन पी हुन्छ, अनि कम्प्याक्ट टाइप अफ पिजन पी हुन्छ. कम्प्याक्ट टाइपमा यील्ड रिडक्सन बढी हुन्छ एन्ड एज कम्पेयर टु द स्प्रेडिङ टाइप अफ द पिजन पी. Competing ability of the crops and the variety, even in case of the rice, certain variety are we are test the certain variety IR line. Some of the variety they have the better competing ability towards the crops as compared to the popular variety Savitri, Ratha, and the Ramdhan. तिनीहरु भन्दा बढी चाहिँ competing ability भएको certain lines we have identified. हामीले चाहिँ identified गर्यौं. And also the climate and the soil condition. Same, if we are going to cultivate the maize in the summer season and the winter season, the yield reduction is due to the weed is more in case of the summer season maize as compared to the winter season maize. Climate ले पनि फरक पार्दो रहेछ. And the similar to the soil condition ले पनि फरक पार्छ. When the soil is the more aerobic, when it holds the lots of the water, there is the maximum weed growth. Weed growth चाहिँ बढी हुन्छ. When the soil is the more fertile, there is the high proportion of the dicot wheat as compared to the monocot wheat. Monocot भन्दा dicot wheat को population सरू चाहिँ बढी हुन्छ, जसको कारणले गर्दा पनि के हुन्छ भन्दा क्रप सँग त्यसको सिमिलरिटी. यदि चाहिँ high soil fertility छ र when we are going to cultivate the dicot crops, at that time there is the more yield reduction. When we cultivate the monocot crop, in the case of the high soil fertility where there is the presence of the high dicot weed, त्यो बेलामा के हुन्छ कम yield reduction हुन्छ. त्यही भएर it is the competition with the crop सँग competition त गर्छ हैन. Similarly the मर्कोलो त्यो competition भनेको it is for the growth factor को निम्ति competition गरेर yield reduction चाहिँ गराउँछ growth factor को निम्ति हैन. That may be the underground of the above ground, but the magnitude of the yield reduction it depends upon the kind of the weed and the crops, their growth habit, their root patterns सँग फरक पार्छ, severity of the growth and the weed infestation, competing ability of the crop variety and the climate and the soil condition. When soil is the dry, weed को चाहिँ seed size चाहिँ के हुन्छ भन्दा एकदमै small हुन्छ. weedहरु कहाँबाट चाहिँ germinate हुन्छ भन्दा surface बाट germinate हुन्छ. When soil is dry, the emergence of the weed is less. At that time, yield reduction is the low. यो चाहिँ depend गर्ने भयो. Another is the yield reduction in the crop field by the lodging of the crop, especially in case of the cereal. अब सिरियलमा के हुन्छ भन्दाखेरि जति weedहरु आउँछ, weedले चाहिँ त्योबाट escape गर्नको निम्ति प्लान्टले आफ्नो प्लान्ट हाइट चाहिँ इन्क्रिज गराउँछ. अब weed त के हुँदैन भन्दा क्रप जस्तो लामो समय 120 दिनको क्रप छ भने 120 दिनसम्म त बाँच्दैन. weed हामीले राइस फिल्डमा हेर्ने हो भने पनि हामी 3 टाइप अफ फ्लस क्यान अब्जर्भ. One is the crop को सोइङ को बेलामा एउटा फ्लस आउँछ, टिलरिङ को बेलामा गएर अर्को किसिमको वीड्सहरु देखिन्छ र हार्वेस्टिङ को बेलामा गएर अर्को किसिमको वीड्सहरु देखिन्छ. सेम वीड्सहरु चाहिँ स्टार्टिङ फ्रम द क्रप प्लान्टिङ टु द हार्वेस्टिङ. क्रप को प्लान्टिङ देखि हार्वेस्टिङ सम्म सेम किसिमको वीडहरु हुँदैन. मैले के भन्न खोजेको भन्दा द growth period of the weed is shorter at that time of the crop growth period भन्दा short हुन्छ. When the weed that have a maximum growth habit, maximum growth भयो, जब चाहिँ यो सेनेसेन्स मा जान्छ, म्याचुरिटी मा जान्छ अनि वीडहरु चाहिँ सुक्न थाल्छ र त्यो चाहिँ लजिङ हुन्छ. वीड लजिङ हुँदा हुँदै के हुन्छ सिरियल पनि लजिङ हुन्छ, बट सिरियल इज नट इन द म्याचुरिटी मा त पुग्दैन. वीड क्रप इज जनरली मोर प्राउन टु लजिङ दैट वीडी क्रप as compared to the non-weedy crop. Lodging depend upon the level of the infestation. कति धेरै चाहिँ weedsहरु छ, growth habit and the height of the weed. Weed को height maximum छ, crop को height पनि maximum हुन्छ. There is the more lodging problem. Lodging is the common when the growth habit and the height of the weed are similar to the crop, especially Phylloris minor in the wheat, Ignocula in rice. Application of the higher nitrogen benefit both crops and the weed. Increase the lodging. हामीले नाइट्रोजन एप्लाई गर्यौं भने के हुन्छ त नाइट्रोजन क्रपले पनि पाउँछ, वीडले पनि पाउँछ, तिनीहरुले आफ्नो ग्रोथ ह्याबिट चाहिँ बढ र दुईटैको प्लान्ट हाइट इन्क्रिज हुन जान्छ र लजिङ चाहिँ इन्क्रिज हुन्छ. लजिङ अकर्ड इन द टु स्टेज. वान इज द
before penicle emergence and after penicle emergence in case of the that maturity मा चाहिँ हामी देख्न सक्छौं बट लजिङ गरिसकेपछि बिफोर चाहिँ इयर इमर्जेन्स अथवा पेनिकल इमर्जेन्स चाहिँ म्याक्सिमम लजिङ हुन्छ इन केस अफ द विडी फिल्ड किन भन्दा मैले के भने भन्दा विडको ग्रोथ हेभी ग्रोथ पिरियड चाहिँ सर्ट छ तिनीहरु सेनेसेन्स हुन्छन् क्रप चाहिँ सेनेसेन्स हुनु भन्दा पहिला म्याचुरिटीमा जानु भन्दा पहिला जसको कारणले गर्दा यिनको रिडक्सन हुन्छ another is the reduction in the quality of the crop produce quality contamination or the presence of the weed seed in the crop seed that lowers the quantity and the market value. For example, in case of the lentil, when it is contaminated with that of the lathyrus सँग चाहिँ के छ contaminate छ अब the एबेना चाहिँ जुन that is the कुटिल कोसा भन्छौ नि तिनीहरु एबेना तिनीहरुसँग चाहिँ के छ भन्दाखेरि यदि चाहिँ के छ मिक्स अप छ सीडहरु हैन लाथारस प्रेजेन्ट छ भने त्यसको मार्केट भ्यालु चाहिँ कम पर्न जान्छ हैन एन्ड अल्सो दैट लोअर्स द क्वालिटी weeds present in the leafy vegetables odors and the forage greatly reduce the quality and make them unpalatable and unacceptable हामी के गर्न गयौं भन्दा तरकारी किन्न गयौं भेजिटेबल्स लिफी भेजिटेबल्स त्यहाँ चाहिँ के छ भन्दाखेरि सागको मुठामा चाहिँ दुई तीनवटा चाहिँ के रहेछ भन्दा साइप्रस चाहिँ बाँधेर ल्याएर चाहिँ एकैचोटी सागसँग त्यो त कसैले नि किन्दैन नि त हैन it is the ipomia what we observe in case of the left side of the photo that is the morning glory that reduce the palatability and acceptability of the millet को चाहिँ acceptability चाहिँ के गर्छ भन्दा reduce गर्छ another is the reduction in the quality of animal produce हजुर please excuse me sir हजुर भन्नु न प्लिज सर अघि के त विड सेनेसेन्स भएर क्रप लजिङ चाहिँ खास किन हुने हार्मोनल चेन्ज गरेर हो हैन फिल्डमा डेन्स विड छ डेन्स विड त आफू त सेनेसेन्स भइसकेपछि विड त के हुन्छ लज हुन्छ कि हुँदैन विड त लज हुन्छ नि विड लज भइसकेपछि विडको बीचमा प्लान्टहरु पनि के हुन्छ त्यो विड लजिङ हुँदा अटोमेटिकली लज हुन्छ के कुरा बुझेन हार्मोनल चेन्जहरु के पनि हैन जब विड फिल्डमा विड प्रेजेन्स हुन्छ प्लान्ट हाइट बढ्छ किन भन्दा लाइटको सर्चको निम्ति हामी हेरौँ न जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जंगलमा पनि गइसकेपछि हामी त्यसको ब्रेथ भन्दा प्लान्टको हाइट चाहिँ बढी देख्न सक्छौं हैन प्लान्टको हाइट चाहिँ बढ्छ अनि विड चाहिँ मानौ कि पेनिकल इनिसिएसन स्टेज अथवा त्यो भन्दा पछाडी प्री फ्लावरिङ स्टेजमा चाहिँ विड चाहिँ के हुन्छ सेनेसेन्समा गयो सेनेसेन्समा गइसकेपछि विड आफू त लज हुन्छ विड लज हुने बेलामा त क्रप पनि त्यही सँगसँगै छ नि त्यो सँगसँगै चाहिँ लज हुन्छ कुरा बुझ्यो मैले भन्न खोजेको हजुर सर मेकानिकल डिस्टर्बेन्सले गर्दा रहेछ हैन लज स्योर हार्मोनल कुरा भन्दा पनि फेरि प्लान्ट हाइट बढ्ने त हार्मोनल कुरा भयो नि त चाहिँ सुरुमा चाहिँ विड फिल्डमा प्रेजेन्स छ भने प्लान्ट हाइट बढ्नु भनेको त दैट इज द लो सोलर इन्टेन्सिटीले गर्दाखेरि के हुन्छ बेसिकल मोमेन्ट अफ द अक्सिजन इज हाई जसको कारणले गर्दा प्लान्टको हाइट इन्क्रिज हुन्छ प्लान्टको हाइट इन्क्रिज हुनु भनेको पनि दैट इज ससेप्टिबिलिटी टु ब्लड त्यो पनि हो दुईटै कुरा हो थ्यांक यू सर Another is the reduction in the quality of the animal produce. Animal produce ko quality reduction. It is the case. We sometimes reduce the quality of the animal produce, that is the wool, meal, and the meat. For example, Biden's pilosa, amygdala चाहिँ पुरो भन्छौं if that is entangled with the wool of the sheep that graze in the pasture, त्यो बेलामा that reduce the quality of the wool को quality चाहिँ reduce गर्ने भयो. Here is the two photo, that is the second and the third जुन photographs are, that is the Parthenium sterophorus. It is not a native weed, it is alien weed. यो चाहिँ बाहिरबाट आएको weed हो. स्पेशली अहिले पनि सबै डिस्ट्रिक्ट्समा अझै रिपोर्ट भइसकेको छैन हैन केही डिस्ट्रिक्ट्सहरुमा रिपोर्ट हुन बाँकी छ. एन्ड that is invasive weeds. invasive भनेको म्याक्सिमम यसले चाहिँ इन्भेजन गरिराखेको छ, म्याक्सिमम ग्रोथ भइराखेको छ. स्पेशली Parthenium sterophorus हैन चाहिँ यो चाहिँ नन क्रप एरियाको चाहिँ विड हो. यो क्रप एरियामा अहिलेसम्म त्यति धेरै रिपोर्ट छैन. बट इन केस अफ द इन्डियामा चाहिँ सोयाबिन मेज हैन तिनीहरुको फिल्डमा चाहिँ के भइराछ भन्दा रिपोर्ट गरिराखेको छ. बट इन नेपालमा अहिले पनि अहिलेसम्म चाहिँ के छैन भन्दा क्रप एरियामा चाहिँ यो विड चाहिँ आइसकेको कन्डिसन छैन हैन. पार्थेनियम स्टेरोफोरस that cause the bitter taste of the milk को चाहिँ bitter taste गराउँछ.
Etheretum astonium or the conizoids हामीले जसलाई चाहिँ कन्दै भन्छौँ that fed to the goat, there is the bad smell in the goat milk. Goat milk मा चाहिँ bad smell हुन्छ. And similarly there is the dermatitis, especially हामी कहिले कहिले चाहिँ खसीको चाहिँ अथवा काटेको ठाउँमा विचार गर्यौं भने के देखिन्छ भन्दाखेरि सर्टेन पार्ट्सहरु चाहिँ अलिकति बडी ब्ल्याक अथवा चाहिँ डिजिज लागेको जस्तो देख्छौं. That is the dermatitis. It is maybe due to the parthenium अथवा other चाहिँ weeds, poisonous weedsहरुले पनि हुन्छ हैन. Harboring the insect pathogen and the nematodes, this is the another harmful effect. Will serve as the alternate host of the pest and pathogen that cause damage to the cultivated crops. When we observe the Cyprus rotundus, that is the serve as the alternate host of the 7 arthropods and 19 nematodes. Sculentus cyprus, 4 arthropods, 6 nematodes. Cyanodactylum, 11 arthropods and the 12 nematodes. Echinoclea, that serve as the alternate host of the pathogens, that is the animals or insect or the pathogen. Several will serve as the alternate host of the disease. For example, Cyprus rotundus, blast disease, that is the alternate host. Echinoclea, tumoro and Hadza plant virus. Illusion indica, blast, rust disease and the tumoro virus. Saccharum spontaneum, that is the downy mildew of maize. Cyanodactylum, sting nematodes. Echinoclea, sting borer. Chenopodium, Helicoverpa, Amaranthus, Helicoverpa. Different insect pests and pathogens the alternate host. Another that increase the cost of cultivation. Cost of cultivation चाहिँ बढाउँछ. कसरी cost of cultivation बढाउँछ त? One thing एउटा चाहिँ के भयो भन्दाखेरि weed management गर्नुपर्ने सिनारियो क्रिएट हुन्छ जसको निम्ति there is the cost, and another is the there is the difficulty in the harvesting. एकदमै weedy field मा गएर हामीले हार्भेस्टिङ गर्न खोज्यौं भने के हुन्छ भन्दा that reduce the efficiency of the labor and machine र लेबरहरुको efficiency चाहिँ घट्न जान्छ हैन. efficiency घटिसकेपछि त्यो प्र्याक्टिस गर्नको निम्ति that require the higher cost, and that reduction the economic value of the land and the water body अथवा land को economic value जरु चाहिँ heavy infestation of the weeds, especially the perennial weeds, maintain the land unsuitable for the cultivation and also reduce the monetary value of the land for the sale and the lease. हैन. अहिले अब घडेरीमा बिक्री हुने कुरामा त भएन कि जब चाहिँ मान्छेले चाहिँ कल्टिभेसन गर्नको निम्ति यदि कुनै जग्गाहरु लिने हो भने र पेरिनियल विड्सहरु चाहिँ प्रेजेन्स भयो भने त्यस्तो बेलामा के हुन्छ, दे आर पेरिनियल विड्स, दे आर भेरी डिफिकल्ट टु म्यानेज एज कम्पेयर टु द एनुअल विड्स. एनुअल विड्स भन्दा पेरिनियल विड्सहरु चाहिँ कन्ट्रोल गर्नको निम्ति गाह्रो हुन्छ हैन, जसको कारणले गर्दा that reduce the monetary value of the sale and also the lease. And severe infestation of the Cyprus parthenium makes the land unsuitable for the cultivation and that reduce the farm side हैन. एकदमै के हुन्छ भन्दाखेरि छेउछेउमा विड्सहरु हाम्रो एग्रोनोमी फार्ममा गएर देख्यौं भने विड्सहरु चाहिँ एकदम बन्ड वरिपरि छ अनि हामी कल्टिभेसन गर्ने एरिया चाहिँ घटिराखेको छ कि बन्डको साइज ठूलो भइराखेको छ, त्यतातिर खन्न जाँदैनौं. Heavy infestation of the Ecornia carypsis and the Pistia that reduce the economic value of the water body, create the problem for the fish, boating, fishing and the boating. हैन, हेर्नु त थुप्रै किसिमको चाहिँ लेक्सहरुमा चाहिँ Ecornia and Pistia they are the problematic weeds. त्यो weedsहरु चाहिँ को कारणले गर्दा तिनीहरुको इकोनोमिक भ्यालु हैन चाहिँ रिड्युस भइराखेको छ. That reduce the human efficiency. मैले अघि पनि भने hampers the harvesting and the post harvest operation. That use the safety measures एकदमै चाहिँ के हुने भयो भन्दा स्पेशली इन केस अफ द मस्टार्डमा चाहिँ एक किसिमको वीड आउँछ. that is the वीडको फोटो छ कि छैन? ओके, दिस इज द सेकेन्ड टाइप अफ फोटो, चाहिँ सेकेन्ड फोटोग्राफ, that is the आर्जिमन मेक्सिकाना. यो आर्जिमन मेक्सिकाना हो विच आर द स्पाइनी लीफमा चाहिँ स्पाइन छ. इट इज द मिमिक वीड अफ द मस्टार्डको मिमिक वीड हो, स्पेशली इन द सीडी स्टेजको चाहिँ मिमिक वीड हो. यो जब फिल्डमा आउँछ त्यो बेलामा that use the certain type of the gloves हैन, हामी त्यतिकै तोरी उखाल्न जान सक्दैनौं हैन, त्यसको निम्ति केही ग्लोभ्स लगाउनु पर्यो, सेफ्टी मेजर्सहरु लिन पर्यो, जसको कारणले गर्दा पनि इफिसिएन्सीहरु घट्छ.
र सँगसँगै कहिले त के हुन्छ विड्सहरुको चाहिँ जुन सिड्सहरु चाहिँ एकदमै बढी डिस्पर्स हुने र स्मल साइज हुने भएको भएर हामी चाहिँ हार्भेस्टिङ अपरेसनमा जाँदाखेरि तिनीहरु चाहिँ के हुन्छ फ्लोटिङ उड्ने कारणले गर्दाखेरि हामीलाई चाहिँ के चाहिँ हाम्रो श्वास सँगसँगै हामीले चाहिँ इनहेल गर्न सक्छौं त्यसको निम्ति पनि हामीले केही मास्कहरु लगाउन पर्ने सिनारियो चाहिँ क्रिएट हुन्छ health hazard to the human terrestrial and the aquatic animals the seed of the lilium that are poisonous that is present in the floor of the bread and it is the mimic weed of the that wheat which to mimic widow doopsy a disease that consumed by the mustard oil or the argemone mexicana Argemone mexicana को चाहिँ पहिला यो चाहिँ सीड र यसमा पनि वाइल कन्टेन्ट बढी हुन्छ र यदि त्यसको सीड चाहिँ के भयो भन्दा मस्टार्डको वाइल सँग मिसियो हैन दैट इज द जसको कारणले गर्दा देयर इज द पोइजनस पार्थेनियम यहाँ हुन पर्ने पार्थेनियम स्प्लिन दैट कज द कन्ट्याक्ट डर्माटाइटिस एन्ड द ब्रोंकाइटिस इन ह्युमन डर्माटाइटिस इज with skin lesions in cattle livestock and fever in the cow that excessive consumption of the amaranthus that increase the level of the ammonium and the nitrate cause the ammonia toxicity हामी चाहिँ जुन amaranthus कन्ज्युम गर्छौं amaranthus को लीफ मा मोर देन 3% नाइट्रोजन हुन्छ हैन वीड को लीफ मा चाहिँ के हुन्छ क्रप को लीफ मा भन्दा बढी नाइट्रोजन को पर्सेन्ट हुन सक्छ भन्न खोजेको न्यूट्रिएन्टहरुको कन्सन्ट्रेसन बढी हुन्छ स्पेशली amaranthus मोर देन 3% नाइट्रोजन हुन्छ र त्यसलाई हामीले चाहिँ कन्टिन्युअस धेरै कन्जम्पसन गर्न चाहिँ हुँदैन त्यही भएर amaranthus को and there is the eutrophication हैन एक्वाटिक सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि eutrophication प्रब्लम अफ द eutrophication जसको कारणले गर्दा एक्वाटिक इन्भाइरोमेन्टमा चाहिँ डिजल्भ अक्सिजनको कन्सन्ट्रेसन कम गराइदिन्छ र एक्वाटिक एनिमल्सहरु चाहिँ के हुन सक्छ भन्दा डेथ हुन सक्छ there is the limited choice of the crops it is the there are the two photographs for one first one it is the striga is the that is the crop bound weeds and it is the parasitic weeds but it is the semi parasite total parasite हैन हामी प्लान्ट चाहिँ के देखिरा छौं ग्रीन खालको लिप्स देखिरा छौं ओके it is the चाहिँ semi parasite अथवा partial parasite especially in the millet sorghum and that of the maize को लागि हो भने another second photograph that is the it is the Orobanki especially it is the tobacco, tomato, brassica family of the crops को चाहिँ के भन्दाखेरि it is the root parasite. Both are the root parasite. Striga it is the semi parasite. Initial stage मा चाहिँ parasite हुन्छ पछि its plant develop own leaves and that chlorophyll. But in case of the Orobanki it is the total parasite. Total parasite हो यसले चाहिँ total nutrients हरु चाहिँ कहाँबाट लिन्छ भन्दा plant बाट लिन्छ. जब यो पार्टिकुलर पेस्टहरु यदि द प्यारासाइटिक विड्सहरु आयो भने हामीले के गर्न पर्यो भन्दा कम्तिमा टोब्याको टोमेटो अथवा चाहिँ that of the चाहिँ ब्रासिका फ्यामिलीको क्रप चाहिँ नलगाइकन अर्को क्रप लगाउनु पर्यो हैन जसको कारणले गर्दा त्यसको प्रब्लम कम होस् हैन त्यो ससेप्टेबल क्रप्सहरु चाहिँ लगाउनु भएन that means that limit the choice of the crop चाहिँ कुन लगाउने भन्ने कुरा पनि के गर्दो रहेछ भन्दा choice विडको कारणले गर्दा हामीले त्यो कुरा पनि सोच्न पर्ने रहेछ particular weed presence in the field limit the choice of the crop difficult to grow millet maize in the field infested with the striga and the cultivation of tobacco mustard are limited due to the infestation of the Orobanki infestation बाट another is the fire hazard and the visibility of the roots and the tracks especially the weeds they are annual weeds हरु हामी जुन देख्छौं र annual weeds चाहिँ कुनै एउटा सिजनमा गइसकेपछि dry off हुन्छ and there is the chance of the fire hazard हुने chance चाहिँ हुन्छ and also that disturb the visibility of the roots and the tracks हैन हामी थुप्रै हाइवेहरुमा जाँदाखेरि weeds हरुको maximum growth र त्यो चाहिँ tilts toward the highway तिर चाहिँ tilts भइएको कारणले गर्दा visibility कम भएको सिनारियो पनि छ हैन weeds like the Imperata cylindrica what we call it the siru and cynodon and the penicetum poses the fire hazard when present in the grassland area, factory and the wild premises. Due to the heavy growth of the weeds, visibility, the reduced interfere the water management, especially when it presents in case of the water canal matter weed presents by one total volume of the जुन irrigation canal हरुमा चाहिँ weed को presence भयो भने total volume पनि कम हुन्छ र त्यसको velocity of the जुन irrigation water छ त्यसको velocity
वाटरको भेलोसिटी पनि कम हुन्छ स्पिड and in case of the dry farming that water loss by the transpiration dry farming मा त के हुन्छ भन्दा weedले consumptive use of the water by the weeds is more as compared to the crop हो भन्दा बढी चाहिँ for example in case of the weedy field of the wheat when it is infested with the chenopodium र wheat को छ भने wheat को भन्दा consumptive use जति water use गर्ने capacity of the chenopodium is more हैन जसको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि crop मले चाहिँ के हुन्छ that is the water deficit अथवा drought stress चाहिँ के देखाउँछ symptoms हरु चाहिँ देखाउँछ हैन त्यही भएर जुन फिल्डमा चाहिँ weed छ त्यो बेलामा crop field that show the deficiency अथवा water drought stress earlier than that of the clean field फिल्डमा चाहिँ weed नहुनु नभएको फिल्डमा भन्दा weed भएको फिल्डमा चाहिँ के हुन्छ अर्ली स्टेजमै के देखाउँछ भन्दाखेरि वाटर दैट चाहिँ वाटर डेफिसिएन्सी को सिम्पटम्स चाहिँ देखाउँछ रिडक्सन इन द एस्थेटिक भ्यालु अफ द प्लेस एन्ड द साइट्स कुनै पनि फिल्डहरुमा लनहरुमा हामीले चाहिँ अथवा अरु ठाउँमा weed को प्रेजेन्सले गर्दा एस्थेटिक भ्यालु चाहिँ रिडक्सन हुन्छ These are the some of the harmful effect of the weeds. यो चाहिँ weed को harmful aspect हो that reduce the crop yield by the competition and the losing of the cereal, especially that reduce the quality of the crop and the animal produce, about the insect pathogen and nematodes, that increase the cost of cultivation, reduction in the economic value of the land and water bodies, that reduction in the human hazard, health hazard, terrestrial and the aquatic animal, limited choice of the crop, fire hazard and visibility of the roads and track, interfere the water management and reduction in the aesthetic value of the sites. These are the harmful effects. But there are some of the characteristics of weeds which makes them the beneficial aspect too. Food for the human. Some of the, for example, in case of the chenopodium, which is growing in the winter season, especially with the mustard, or even in case of the wheat, they are consumed as the vegetable group मा चाहिँ हामीले consume गर्छौं. Feed and the fodder for the livestock हेरौँ त हामीले जुनसुकै कुरा चाहिँ grazing हुन्छ हामी चाहिँ livestock लगाएर छोड्छौं grazing हुन्छ के consume गर्छ त weed हैन these are the feed and the fodder for the livestock हामी काटेर लिएर आउँछ घाँस काट्ने भनेर के नर्मली अहिले त के छ भन्दाखेरि डिफरेन्ट फरेस्ट स्पेसिसहरु सोइङ गरेर काट्ने ट्रेन्ड त छ इभन इन केस अफ द सम अफ द कमर्शियलाइज्ड एरिया फर एक्जाम्पल इन द चितवन अथवा सर्टेन कमर्शियलाइज्ड एरियाहरुमा हामीले देख्छौं बट इन केस अफ द हिल्स एन्ड द माउन्टेन व्हाट वी कट एज अ fodder or the forage is the weed that prevent the soil erosion हैन यदि चाहिँ त्यो चाहिँ हाइवे भन्दा माथितिर चाहिँ मैले के भने भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दाखेरि भिजिबिलिटी लस गर्छ त गरे भने इफ देयर इज नो weed what happen there is the maximum soil erosion there is the green manuring composting and the mulching हेरौं त्यो फिल्डमा सोइलको अर्गानिक म्याटर अहिले त हामी बाहिरबाट चाहिँ एफआइएम एप्लाई गर्ने गरिराखेका छैन हैन हामीले भएको जति त हार्भेस्ट गरेर स्ट्रहरू पनि लिएर आउँछौं सोइलमा अर्गानिक म्याटर कन्टेन्ट केले म्यानेज गरिराख्छ भन्दा बाइ द ग्रीन the green manures weed ले गरिराछ हैन that act the green manures composting and the mulching material and the nitrogen fixation some of the weeds there are the legume weeds which fix the nitrogen nutrient recycling especially in case of the rice weed system मैले पहिला पनि मैले पढाए होला हैन rice weed system wheat को harvesting भन्दा पछाडी र rice को cultivation भन्दा अगाडि what the condition we have in the there is the high mineralization field मा high mineralization छ frequent किसिमको चाहिँ रेनफल पर्छ मिनरलाइजेसन बढी भएर मिनरल फर्ममा चाहिँ न्यूट्रिएन्टहरु छ र पानी परिसकेपछि त के हुन्छ लिचिङ लस भइजान्छ यदि इफ द देयर इज द वीड प्रेजेन्स व्हाट ह्यापन त्यो लिचिङ लस नभइकन त्यो वीडले चाहिँ के गरिराखेको हुन्छ एब्जर्ब गर्छ व्हेन वी दैट इन्कर्पोरेट द वीड इन द फील्ड दैट एट दैट टाइम त्यो इन्कर्पोरेट गरिसकेपछि त के हुन्छ भन्दा त्यसले न्यूट्रिएन्टहरु रिलिज गर्छ फिल्डमा दैट इन्डिकेटर्स द nutrient deficiency को चाहिँ indicators हो for example in case of the potassium deficiency हैन calcium phenomenon there is the brown leaf margin phosphorus deficiency chenopodium को dark green leaves देख्यो भने there is the phosphorus deficiency solanum nigrum yellowing of the leaves there is the magnesium deficiency chenopodium को irregularly blotched that is the manganese deficiency न्यूट्रिएन्ट डेफिसिएन्सी को इन्डिकेसन गर्नु पनि चाहिँ हामी के गर्छौं भन्दा weedलाई चाहिँ लिन्छौं
Another is the medicinal value. Medicinal value, for example, Centilla asiatica, what we call the घोडताप्रे हैन अहिले त कोभिडको बेलामा एकदमै बढीमा पनि युज भयो द प्लान्ट्स हैन घोडताप्रे हैन दैट इज युज एज मेडिसिनल भ्यालु उनीहरुको मेडिसिनल चाहिँ के हो भन्दाखेरि भ्यालुको रूपमा चाहिँ युज भयो which are the research and the genetic materials. For example, in case of the most of the gene which is transferred to the sugar cane is by from the saccharum spontaneum. जुन कास भन्छौं हामी saccharum spontaneum त्यसबाट चाहिँ थुप्रै किसिमको जिनहरु चाहिँ के गरेको छ भन्दा सुगर क्यानमा चाहिँ ट्रान्सफर गरेको छ हैन which make them the drought resistance र insect and the disease resistance जिनहरु चाहिँ के गरेको छ ट्रान्सफर गरेको छ भनेपछि वीड चाहिँ स्पेशली के हो त क्रपको हिस्ट्री इट इज द भेरी सर्ट क्रप त के छ एकदमै सर्ट हिस्ट्रीको छ हैन फर एक्जाम्पल सावित्री इट इज डेभलप इन द 1970s that is the 10 कति भयो 40 वर्षको हिस्ट्री भयो होला हैन बट वीडको हिस्ट्री कति छ त भन्दा लङ चाहिँ एकदमै लङ पिरियडको छ हैन जसको कारणले गर्दाखेरि तिनीहरुको जेनेटिक मेकअप कस्तो छ भन्दा जसको कारणले गर्दा दे आर क्वाइट एडप्टेबल हैन उनीहरुले आफ्नो जेनेटिक लाई चाहिँ चेन्ज गरिराखेको छ र चाहिँ लामो हिस्ट्रीमा चाहिँ एडप्टेबल भएर आइराखेको छ दे हैव द लार्ज नम्बर अफ द जीन्स व्हिच आर द disease resistance, insect resistance, हैन and the drought resistance. तिनीहरुसँग चाहिँ रेजिस्टेन्स जिनहरु चाहिँ धेरै छ हैन किन भन्दा हामी कन्ट्रोल गर्छौं फिल्डमा हेरौं वीड कन्ट्रोल गर्छौं हाँसो वर्षनी आउँछ फेरि यो क्रपमा कन्ट्रोल गरेका छौं फेरि आउँछ के छ भन्दा एकदमै बढी चाहिँ रेजिस्टेन्स जिनहरु छ त्यो रेजिस्टेन्स जिनहरु वी क्यान युज इन केस अफ द क्रप ब्रीडिङ प्रोग्राम दे आर द अर्नामेन्टल भ्यालुज कुनै पनि एउटा चौरमा चाहिँ साइनोडन त छैन ओके लगाइएन तर एउटा चाहिँ बियर चौर चाहिँ के देखेको भन्दा खाली वीड नै छैन भन्नु भन्दा त वीड देखेर हरियो भएको पनि बेटर हुन्छ दे आर द पोल्युसन दैट कन्ट्रोल द पोल्युसन स्पेशली द हेभी मेटल्स व्हिच इज रिलीज बाय द फैक्ट्रीज or even that is present in the that of the sewage and sludge of the city area that is the mercury or the lead, iron, copper and the zinc that is controlled by the Ecornia calypsis हैन जब चाहिँ त्यो किसिमको हेभी मेटल टक्सिसिटी हेभी मेटल कन्टेन्ट भएको वाटर मा चाहिँ इकोर्निया चाहिँ क्यालिप्सिस ग्रो गरिएको छ भने त्यसले के गरिन्छ भन्दा एब्जर्ब गरिदिन्छ बिफोर रिलीज इन्टु द नेचुरल सिस्टम नेचुरल रिभरमा जानु भन्दा पहिला त्यसलाई चाहिँ के गर्न सक्यो भन्दा डिटक्सिफाई गर्नको निम्ति वाटरमा भएको हेभी मेटल्सहरुलाई चाहिँ एब्जर्ब गर्नको निम्ति वीडहरुलाई युज गर्न सक्यो दे आर द सोर्स अफ द पेस्टिसाइडको सोर्सहरु हामी चाहिँ हेरौँ त थुप्रै पेस्टिसाइड्सहरु बनाउँछौं नि त हैन चाहिँ थुप्रै भनौं चाहिँ तितेपाती हैन लिएर आउँछौं असुरो लिएर आउँछौं इभन द क्यानाबिस हैन लिएर आउँछौं तिनीहरुको कारणबाट चाहिँ हामीले सोर्स अफ द पेस्टिसाइड बनाउन सक्यो मटेरियल फर द कटेज हैन इट इज द सोर्स अफ द फ्यूल फायर एन्ड द टाइम्स हैन दैट इज द केस दैट ट्र्याप द इन्सेक्ट पेस्ट एन्ड द प्याथोजन तिनीहरुले चाहिँ ट्र्याप पनि त गर्छ दैट हेल्प्स इन द पोलिनेसनमा हेल्प्स गर्छ हैन स्पेशली इन केस अफ द क्रस पोलिनेटेड क्रप्समा हेरौं कुनै पनि क्रप्सको फ्लावर हेरौं त कस्तो देखिन्छ राइसको फ्लावर हेर्नु व्हीटको फ्लावर कुनै पनि क्रप्सको फ्लावर राम्रो छ त छैन नि हैन अब व्हीट्सको फ्लावरहरु चाहिँ के छ एकदमै एट्र्याक्टिभ नेचरको फ्लावरहरु छ हैन त्यो भइसकेपछि त्यो एट्र्याक्टिभ नेचरको फ्लावरहरुलाई चाहिँ के गर्छ भन्दा इन्सेक्टहरुले भिजिट गर्छ त्यो बेलामा दैट हेल्प्स इन द पोलिनेसन अफ द क्रप्स एज वेल क्रप्सको पोलिनेसन गर्न पनि हेल्प गर्छ हैन नत्र भने क्रप्सको चाहिँ फ्लावरहरु चाहिँ त्यस्तो एट्र्याक्टिभ त कुनै क्रपको फ्लावर त छैन चाहिँ भनिसकेपछि त्यो एट्र्याक्टिभ कलरफुल फ्लावर्स अरु भएको भएर फिल्डमा चाहिँ वीड प्रेजेन्स भयो भने के हुन्छ भन्दा पोलिनेटर्सहरुले फिल्डमा भिजिट गर्छ र इन्डाइरेक्टली क्रपको पनि के हुन्छ पोलिनेसनमा चाहिँ हेल्प हुन्छ दिस आर द बेनिफिशियल एस्पेक्ट अफ द वीड्स बट व्हाट वी ऑब्जर्व दैट द बेनिफिशियल एस्पेक्ट अफ द वीड द हार्मफुल एस्पेक्ट इज द there is the more as compared to the beneficial aspect चाहिँ harmful effect चाहिँ बढी छ वीडको जसको कारणले गर्दा we are gone for the management of the weed चाहिँ म्यानेजमेन्ट चाहिँ हामी गर्छौं it is about the economic importance of weed and what is weed and economic importance of weed है के क्वेशन छ प्लिज
एक्सक्युज मी सर प्लिज सुन्नु न हजुरले त्यो विड हेभी मेटलहरूलाई एब्जर्ब गर्नको लागि चाहिँ विड लगाउने भनेर भन्छयो अनि त्यो विड चाहिँ पछि एब्जर्ब गरिसकेपछि मरिसके पछाडि त फेरि माटोमै मिक्स हुँदाखेरि त फेरि मेटल्सहरू त ती फर्किने भयो नि त होइन र माटोमै मिक्स गर्ने भन्न खोजेको होइन कि मैले के भन्न खोजेको भन्दाखेरि विड लगाउने भनेको जुन हाम्रो फ्याक्ट्रीहरूबाट रिलिज हुने वाटर्सहरू हुन्छ तिनीहरू चाहिँ यदि हामीले डाइरेक्टली रिभरहरूमा जाँदाखेरि के हुने भयो भन्दाखेरि एनिमलहरूमा त्यसको बायोफोर्टिफिकेसन हुने भयो होइन तिनीहरू एब्जर्सन हुने भयो होइन अब त्यो एब्जर्सन हुनुभन्दा पहिला हामीले चाहिँ त्यसलाई कुनै एउटा पोन्डमा राखेर हामीले त्यहाँ चाहिँ एक्वेटिक विड्सहरू लगाएको खण्डमा त्यो विड्सहरूमा चाहिँ के आउँछ भन्दा हेभी मेटल्सहरू एब्जर्ब गर्छ र त्यसलाई एउटा कुनै साइडमा हामीले के गरिदिने भन्दाखेरि एउटा साइडमा खाल्टो बनाएर राखिदियौँ भने अन्त बाहिर त जाने भएन नि त कम्तीमा नेचुरल सिस्टममा एकदमै पोल्युसन हुनबाट त रोक्न सक्यो नि त्यो भन्न खोजेको मैले थ्याङ्क यू सर के छ अरू क्वेसन प्लिज सर हजुर यो हेभी मेटललाई एब्जर्ब गर्ने विड एउटा एक्जाम्पल दिनु न एक्वेटिक विड्सहरू सबैले गर्छ नि होइन जस्तो इकोर्निया जुन हामीले चाहिँ वाटर हाइसिन्थ भन्छौँ नि त द्याट इज द इकोर्निया पिस्टिया जस्तो क्याबेजको लिफ जस्तो भएको चाहिँ पाउँछौँ द्याट इज द पिस्टिया होइन इभन द ब्लू ग्रिन एल्गीले पनि गर्छ इभन द एजोला तिनीहरू एक्वेटिक विड्सहरू सबैले गर्छ त्यो मात्रै नभइकन त के गर्न सकिन्छ भन्दा अरू मेथड्सहरू चाहिँ के छन् भन्दा जस्तो राइसको हक्स छ नि राइसको हक्सको एउटा लेयर बनाएर यदि हामीले त्यहाँ के गर्यौँ भन्दै त्यो पोल्युटेड वाटरलाई त्यो राइसको हक्स मानौँ कि त्यसमा खन्याउने र त्यसबाट स्क्रिनिङ भएर जुन वाटर आउँछ नि लास्टमा चाहिँ त्यो राइसको हक्सले पनि के हुन्छ भन्दा हेभी मेटललाई चाहिँ एब्जर्ब गर्छ होइन त्यस्तो किसिमको छ बट विथ एक्वेटिक विड्सहरू जुन चाहिँ वाटरमा किन भन्दा त्यो त वाटरमा सोलुबल कुरा हो होइन वाटरमा चाहिँ ग्रो हुने खालका एक्वेटिक विड्सहरू प्रायः जसो सबै होइन इकोर्निया पिस्टिया एजोला इभन द केस अफ द द्याट कर्कले धार भन्छौँ नि हामी मोनोकोरिया भेजिनालिस तिनीहरू विड्सहरूले चाहिँ के गर्छ भन्दा एब्जर्ब गर्छ यिनीहरूको के स्पेसिफिक मेटलको लागि त हुँदैन है मतलब स्पेसिफिक मेटलको लागि हुँदैन उनीहरूको चाहिँ नर्मल्ली फ्लोटिङ विड्सहरू जसले चाहिँ के गर्छ भन्दा न्युट्रिएन्टहरू चाहिँ के हुन्छ वाटरमा सोलुबल भएको न्युट्रिएन्टहरू लिन्छ भन्न खोजेको मतलब चाहिँ त्यो चाहिँ स्पेसल्ली वाटरमा सोलुबल भएको न्युट्रिएन्टहरू लिँदाखेरि त्यो न्युट्रिएन्टहरू विच इज नट इसेन्सियल त्यो त इसेन्सियल त होइन कि तिनीहरू पनि के हुने एसोसिएटिभली एब्जर्ब हुने अरू के क्वेसन छ प्लिज इफ नो थ्याङ्क यू हेभ अ गुड डे होइन हामी भोलिदेखि चाहिँ यही टाइममा अरू साथीहरूलाई पनि भनौँ होइन चाहिँ केही इन्फर्मेसन पुगेको छैन भने थ्याङ्क यू हामी भोलि फेरि 8 AM मा हामी भेट्छौँ